नमस्कार, मध्य नेपालकै लोकप्रिय पहिलो टेलिभिजन दीपसुली टेलिभिजनको दीपसुली अपडेटमा हार्दिक स्वागत छ। म करुणाको स्थानीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ताजा गतिविधिको संगालो यो हो दीपसुली अपडेट। काउसुती नगरपालिकाले दशैं तिहार छठ जस्ता पर्वमा प्लास्टिक जन्य फूलमाला र गुच्छाको बिक्री वितरणमा रोक लगाएको छ। काउसुती नगरपालिकाका नगर प्रमुख विष्णु प्रसाद भूषालद्वारा जारी विज्ञप्तिमा नेपालीहरूको महान चाड तिहार छठ जस्ता पर्वहरूमा प्लास्टिक जन्य फूलमाला तथा पटाका जन्य विस्फोटक पदार्थहरूको उत्पादन आयात बिक्री वितरण र भण्डारण नगर्न नगराउन अनुरोध गरिएको छ। नगर प्रमुख विष्णु प्रसाद भूषालले प्लास्टिक जन्य फूल तथा सामग्रीको प्रयोग गर्दा वातावरण प्रदूषण हुने भएकोले त्यसको प्रयोगमा रोक लगाइएको बताउनुभयो। उहाँले नगरभित्र नै किसानले धेरै मात्रामा फूल लगाएको उक्त फूल पूजा पाठका लागि राम्रो हुने भन्दै प्लास्टिक जन्य फूल प्रयोग नगर्न आग्रह समेत गर्नुभएको छ। प्रयोग गरेको वा बिक्री वितरण गरेको पाइएमा कानून बमोजिम कारवाही गर्ने नगरपालिकाले जनाएको छ। दीपचुली नगरपालिकाले कार्तिक 22 राष्ट्रपति रंगीन सिल प्रतियोगिता सुरु गरेको छ। नगरपालिकाले दीपचुली 9 रहेको कालिका माध्यमिक विद्यालयको संयोजनामा 5 राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन गरेको हो। कार्तिक 22, 23, र 24 तीन दिनसम्म प्रतियोगिता सञ्चालन गरिने आयोजकले जनाउनु भएको छ। नगरभित्रका माध्यमिक तहका विद्यालयको प्रतिनिधित्व रहने प्रतियोगितामा करिब 800 खेलाडी विद्यार्थीले भाग लिने अपेक्षा गरिएको शिक्षा तथा खेलकुद विकास शाखा दीपचुलीका अधिकृत नन्दलाल ढकालले बताउनुभयो। शुक्रबार मध्यराति गएको भूकम्पको केन्द्र जाजरकोटका लागि काठमाडौँबाट पठाइएको 300 थान सोलर प्यानल बोकेको ट्रक बाटोमा सल्यानबाट गायब भयो। यो सामान खोजबिन हुँदै थियो तर बुधबार रुकुम पश्चिमको 820 कोट नगरपालिकामा त्यही सोलर वितरण गर्न थालिएपछि ट्रक नै उता लगिएको खुल्यो। माओवादी नेता तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माको निर्देशनमा उक्त ट्रक बाटोबाटै कब्जा गरी रुट फेरिएको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। हवस् त, अहिलेको देवसुली अपडेट यति नै। तपाईँको गाउँठाउँमा भएका घटना समाचारमूलक गतिविधि हामीलाई जानकारी गराउन नभुल्नुहोला। हरेक घन्टाको ताजा समाचार सहित देवसुली अपडेटमा उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।